जय मसी अति आदरणीय दर्शकहरू, आज हामीसँग विशेष पाहुनाको रूपमा हुनुहुन्छ लेखक तथा पास्टर गाब्रियल अधिकारी। उहाँसँग कुराकानी गरिन्छ। विशेष गरेर यस हिसाबमा हामी कुराकानी गरिन्छौँ। उहाँले भर्खरै सरदा एल्बम निकाल्नु भएको छ, विमोचन भएको छ र यसै सिलसिलामा आज हामी कुराकानी बातचित गर्नेछौँ। जय मसी। जय मसी। आरामै हुनुहुन्छ? हजुर, आराम छु। थ्याङ्क यू। तपाईलाई स्वागत छ पहिलो प्रथम। धन्यवाद। यो सरदा एल्बम भर्खरै विमोचन भएको छ अनि यो अब निकाल्नुपर्छ, यसलाई चाहिँ एउटा होइन शब्दमा लेख्नु पर्यो, त्यसपछि सङ्गीतमा गर्नु पर्यो, त्यसपछि एउटा पुरा तयारी भएपछि निकाल्दाखेरि यो चाहिँ गर्नुपर्छ र तपाईँलाई कसरी प्रेरणा मिल्यो? विशेष गरिकन अब गीत सङ्गीतमा म सानैदेखि नै रुचि राख्थेँ अनि अब यो सरदा एल्बम आज मात्रै विमोचन भएको छ। अब यो कसरी लेख्नलाई मलाई कसरी प्रेरणा भयो भन्ने कुरा चाहिँ विशेष गरिकन त अब मलाई प्रेरणा दिने त बाइबल नै हो। मैले बाइबल जब मैले पाएँ तबदेखि चाहिँ लेखनप्रति मेरो चासो बढेर गएको हो। अब एल्बम यो सरदा बनाउनका निम्ति तपाईको विशेष गरिकन अब परिस्थितिहरूले पनि मलाई साथ दिएकै हो। एक त म सानैदेखि लेख्ने मान्छे पनि हुँ। मैले योभन्दा अगाडि पनि एउटा कविता सङ्ग्रह को त्यो मान्छे भनेर प्रकाशित गरेको थिएँ केही वर्ष अगाडि र म समय समयमा गीत कविता अनि लेखहरू म लेखिरहन्थेँ र विशेष गरिकन यो जुन अहिले यो वर्तमान समयमा जब म आएँ तब अझै पनि मलाई लेख्ने कुराले विशेष गरिकन गीत अनि सङ्गीतमा मलाई डुब्न एकदमै मन लाग्यो अनि जसको फलस्वरूप यो सरदा चाहिँ मैले रचना गर्न सकेँ र यसमा धेरै साथीहरूले चाहिँ साथ दिनुभएको छ, सङ्गीत भरिदिनु भएको छ। यो सरदा एल्बममा सम्पूर्ण शब्दको रचना चाहिँ मैले गरेको हुँ, जसमध्येमा 9वटा गीतहरू छन्। 9वटा गीतमा चाहिँ तपाईँको 5वटा गीतमा चाहिँ मेरो आफ्नै पनि सङ्गीत छ भनेदेखि 4वटा गीतमा चाहिँ वरिष्ठ सङ्गीतकार गगन सुब्बाको सङ्गीत रहेको छ र 3जना झनै 4जना जस्तो सङ्गीत संयोजनको यसमा चाहिँ महत्त्वपूर्ण योगदान रहेको छ भनेदेखि झनै निकै नै गायक गायिकाहरूले यसमा आवाज दिनुभएको छ। यसमा के रोचक छ, तपाईँले 9 महिना लगाएर यसलाई तयारी पार्नुभयो र 9वटा गीत पनि छ हैन? हजुर। एउटा बच्चा 9 महिना भएपछि जन्मन्छ, त्यस्तै एउटा अवस्था र परिस्थिति चाहिँ यो यहाँ देखिएको छ। यसबारेमा के छ तपाईँको धारणा? यसलाई मान्नुपर्छ, किनभने अब यो विश्वव्यापी महामारीको सुरुवात चाहिँ नेपालमा झनै गत चैत्र महिनादेखि सुरु भयो। चैत्र महिनादेखि सुरु भइसकेपछि एक प्रकारको हाम्रो जीवन चाहिँ अब हामी चाहिँ कैदमा बस्नु परेको जस्तो हामी सबैको अवस्था त्यो थियो भनेदेखि अनि त्यहाँदेखि नै मैले चाहिँ गीतहरूको शब्द विशेष गरी मैले रच्न थालेको र शब्दहरू जब मेरो हातमा आइपुग्यो मैले त्यसलाई हेरेँ, यसलाई गीत बनाउँदाखेरि हुन्छ भनेपछि तब त्यसलाई सङ्गीत भर्ने काम गरियो। सो फाइनल्ली अब अहिले आज यो विमोचनको दिनसम्म आइपुग्दाखेरि चाहिँ लगभग 9 महिनाको समय भएको छ। एक्ज्याक्टली तपाईँले भनेको पनि सही कुरा हो कि एउटा बालक गर्भमा आइसकेपछि ऊ जन्म लिँदाखेरि 8-9 महिनाको समय यसले माग्छ भने जस्तै यो एल्बम श्रद्धाको चाहिँ एउटा चाहिँ यसले चाहिँ एउटा भनौँ न एउटा चाहिँ गर्भधान गरेर चाहिँ जन्मनलाई पनि त्यस्तै 9 महिना लागेको छ। हजुर। यो तपाईँले चाहिँ यो जुन नाम सेलेक्सन गर्नुपर्छ हैन, यो चाहिँ कसरी सेलेक्सन गर्नुभयो त्यो पनि एउटा रोचक हुन सक्छ। नाम एकदमै मिठो छ सरदा, यसको अर्थ पनि खुलाइदिनु होला हाम्रो दर्शकहरूलाई र यो कसरी चाहिँ राख्नुभयो त्यो पनि खुलाइदिनु होला। हजुर। विशेष गरिकन जब यो चाहिँ 9वटा गीतहरूको तयारी भयो, जब एकदमै यसको रेकर्डिङ अनि सबै कुराहरू सक्यो तब यसलाई रिलिज गर्नुपर्ने भयो अनि एउटा चाहिँ यो अब ख्रिस्टी गीती एल्बमको नाम चाहिँ के होला भनेर त्यसपश्चात अवश्य पनि प्रार्थना गरियो र प्रार्थना गरिसकेपछि अनि हामीले नामको बारेमा चाहिँ निकै नै छलफल गऱ्यौँ। विशेष गरिकन मेरो चाहिँ यहाँ चाहिँ मिनिस्ट्रीमा अनि भाइ हुनुहुन्छ दीपक भाइ, उहाँसँग बसेर अनि मैले आफ्नो परिवारसँग पनि एल्बमको नाम के राख्ने होला भनेर मैले छलफल चलाएँ। सो अनि हामीले धेरै नामहरूको बारेमा विचार गऱ्यौँ, के टाइटल दिने हो, के नाम राम्रो हुन्छ अनि धेरै जस्तो शब्दहरू अब चलेकै शब्दहरू हामीले पायौँ, त्यो अलरेडी युज भइसकेको छ
तब फेरि पनि अनि यो श्रद्धा शब्द चाहिँ तपाईँको एउटा यही एल्बममा एउटा गीत छ जुन चाहिँ रोजा राईले गाउनु भएको। अनि त्यो गीतमा चाहिँ शब्द के छ भन्दाखेरि कलवरी डाँडा नियाली हेर्दा यसो तपाईँको महानता सम्झन्छु, काँडाको मुकुट पहिरेको देख्दा श्रद्धाले मेरो शिर झुकाउँछु। सो त्यो गीतबाट नै यो श्रद्धा शब्दलाई मैले लिएको र यही श्रद्धा नै राख्नुपर्छ भनेर यो एल्बम गीती सङ्ग्रहको नाम चाहिँ श्रद्धा राख्यो। सो श्रद्धाको अर्थ चाहिँ एकदमै आदर गर्नु, एकदमै सम्मान दिनु भन्ने हुन्छ। अनि यो गीत जतिवटा गीतहरू छ यो गीत सबै गीतहरूले चाहिँ एकदमै प्रभुलाई एकदम परमेश्वरलाई एकदम श्रद्धा गरेको, आदर गरेको, महिमा दिएको कारणले पनि यसलाई चाहिँ श्रद्धा शब्दै ठिक हुन्छ भनेर त्यही गीतबाट नै गीतकै त्यही हरफबाट नै यो श्रद्धा शब्द चाहिँ एल्बमको लागि चाहिँ राखिएको हो। यो गीत लेख्नु होइन, शब्दमा उतार्नु चाहिँ त्यसमा पनि मेहनत लाग्छ होइन, एउटा वरदान पनि चाहिन्छ, परमेश्वरको अनुग्रह पनि चाहिन्छ र त्यो शब्दलाई अब सङ्गीत भर्नुपर्ने अरू विभिन्न कुराहरू गर्नु पर्दाखेरि कति जटिलता वा त भोग्नुभयो, त्यसको एउटा कुनै एउटा रोचक कुनै घटना छन् भने सेयर गरेर दिनुहोस्। हजुर, हेर्नुहोस् अब विशेष गरिकन अब तपाईँको गीत भनेको चाहिँ म चाहिँ के मान्छु भन्दाखेरि गीतको शब्दहरू भनेको चाहिँ वास्तवमा आँखाको हेराइ, जे आँखाले देखिन्छ त्यो लेख्ने होइन, तर आँखाले देखेको कुरा जब मनमा आउँछ, जब आत्मामा आउँछ, तब त्यसलाई एक्सप्रेस गर्यो भने, त्यसलाई चाहिँ भर्बलाइज गर्यो भनेदेखि चाहिँ त्यसले चाहिँ एउटा केही अर्थ दिन सक्छ। त्यसले गर्दाखेरि मैले यो गीतहरू लेख्दाखेरि चाहिँ विशेष गरिकन चाहिँ गीतको रचना, शब्द रचना गर्दाखेरि पनि निकै नै सङ्घर्ष हुन्छ नै, मेन्टल स्ट्रेस हुन्छ होइन। अब तपाईँको अझै हामी त यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि एकदमै हामी चाहिँ बिब्लिकल पर्सपेक्टिभबाट अब एउटा बाइबलीय एउटा धरातलमा बसेर लेख्नु पर्दाखेरि चाहिँ यसमा प्रयोग हुने शब्दहरू, यसमा चाहिँ तपाईँको थियोलोजी छ कि छैन, यसमा सुसमाचार छ कि छैन, यो गीतले यसोलाई देखाउँछ देखाउँदैन, उद्धार मुक्तिको कुरा छ कि छैन, साथसाथै मानिसलाई गीतले लेखेको शब्दले चाहिँ आशा दिन्छ दिँदैन, जीवन दिन्छ दिँदैन, सकारात्मक कुरा गर्छ गर्दैन, धेरै कुराहरूको त्यसमा चाहिँ विचार गरेरै शब्दहरू लेख्नुपर्ने हुन्छ। सो यो गीत यो शब्दहरू मैले कोर्दाखेरि चाहिँ अब एकैचोटि तपाईँको शब्द चाहिँ व्यक्त गर्ने बित्तिकै त्यसलाई लेखिँदाखेरि नै त्यो गीतको लागि उपयुक्त शब्द हुन्छ भन्न सकिँदैन। त्यसलाई मल्टिपल टाइम्स भन्छ नि तपाईँको, अगेन एन्ड अगेन होइन, घरिघरि त्यसलाई चाहिँ इरेज गर्दै फेरि त्यसमा त्यो शब्दलाई रिप्लेस गर्दै अर्को शब्द राख्दै गर्दाखेरि नै एउटा चाहिँ तपाईँले चाहेको जस्तो खोजेको जस्तो एउटा लिरिक्स बन्न सक्छ। सो सबै लिरिक्सहरू फेरि पनि गायकीको लागि त्यत्तिको उपयुक्त पनि मानिँदैन, किनकि त्यसलाई त्यहाँ पनि फेरि एउटा एउटा उचित जजमेन्टको आवश्यकता पर्दछ। त्यसले गर्दाखेरि त्यो सबै कुराहरू एकदमै तपाईँको लिरिक्स कम्पोज गर्नलाई, विशेष शब्दहरू रचना गर्नलाई गर्ने काम पनि गाह्रो काम हो होइन। र अर्को कुरा अब त्यसमा सङ्गीत भन्ने कुराहरू हुन्छ होइन। अब जहाँसम्म चाहिँ अब यो चाहिँ तपाईँको सङ्गीतको रचना गर्दाखेरि चाहिँ, सङ्गीत भर्दाखेरि चाहिँ सकेसम्म चाहिँ सिमिलारिटिज नहोस्, यो एउटा पृथक प्रकारको सङ्गीत होस्, पृथक प्रकारको लय होस् भन्ने एउटा ध्यान अब त्यहाँ पनि पुर्याउनुपर्छ। त्यसले गर्दाखेरि अब शब्द रचनादेखि लिएर सङ्गीत भरुन्जेलसम्मका जति पनि त्यो स्टेप्सहरू छन् एकदमै चुनौतीपूर्ण छ र साथसाथै एकदमै धेरै परिश्रमको त्यसले माग गर्छ, धेरै त्यहाँ चाहिँ कन्सन्ट्रेसनको पनि त्यहाँ चाहिँ डिमान्ड हुन्छ। जब यो 9वटा गीत तपाईँले सिर्जना गर्नुभयो त्यसमा कति फरकपन तपाईँले हाल्नुभएको छ, किनकि अघि नै तपाईँले भनिसक्नुहुन्छ यो सिमिलारिटी पनि हुनु भएन भन्दै हुन्छ। यो गीतमा 9वटा गीतमा फरक टेस्ट होइन, फरक भागा वा फरक त्यो सङ्गीतका विभिन्न कुराहरू हुन्छन्, यसलाई कसरी तपाईँले म्यानेजमेन्ट गर्नुभएको छ? सबभन्दा ठुलो कुरो त हेर्नु शब्द हो होइन। अब हरेक शब्दहरू मेरो यो 9वटा गीतहरूमा तपाईँले होलान् केही सिमिलारिटिजहरू, केही अर्थहरू उस्तै लागे तापनि जहाँसम्म मैले चाहिँ एकदम फरक प्रकारले अनि फरक विषयहरू समेटेर 9वटा गीतलाई चाहिँ मैले कम्पोज गर्ने मैले चाहिँ त्यो प्रयास गरेको छु। त्यो प्रकारले रचना भएको छ होइन। जस्तो कि अब तपाईँले युट्युबमा चाहिँ सुन्न सक्नुहुन्छ अनि तपाईँले हरेक चाहिँ गीतलाई तपाईँले
एकभन्दा अर्कोलाई तपाईँले एकदम फरक पाउनुहुन्छ। अनि त्यहाँ चाहिँ अब तपाईँको कहीँ चाहिँ तपाईँको एउटा मानव जीवनको एउटा निराशाको कुरा छ, निराशामा परमेश्वरले शान्ति दिएको कुरा छ, कहीँ एक्लो भएको कुरा छ, कहीँ प्रभुसँग भेट गर्न जाने कुरा छ, कहीँ उद्धारको कुरा छ, कहीँ पाप क्षमाको कुरा छ भन्नेदेखि विभिन्न प्रकारको विषयहरूलाई मैले चाहिँ गीतमा चाहिँ समेटेर मैले राख्ने प्रयास गरेको छु। त्यसले गर्दाखेरि पनि मलाई जहाँसम्म मलाई विश्वास छ कि चाहिँ हरेक गीतहरू एकदमै एकअर्कासँग त्यति धेरै मिल्दाजुल्दा छैनन्, एकदमै फरक छ भन्ने कुरामा मलाई चाहिँ त्यो छ विश्वास छ। तपाईँ दुईवटा पेसामा भन्दा एक तपाईँको हुनुहुन्छ, एउटा पास्टरीय सेवकाईमा हुनुहुन्छ र एउटा यसमा तपाईँ लेखक पनि हुनुहुन्छ। र पास्टरीय र लेखक यो तपाईँले रोज्नु पर्यो भने वा तपाईँलाई मन पर्दा चाहिँ कुन चाहिँ पेसा वा कुन चाहिँ तपाईँलाई यो सेवकाईलाई चुन्नुहुन्छ र किन चुन्नुहुन्छ? पास्टरीय सेवकाई मलाई परमेश्वरले यो एकदमै स्पेसल मेरो बोलावट हो, स्पेसल कलिङ हो। यो चाहिँ परमेश्वरले मलाई स्पेसल कलिङ दिनुभएको मण्डलीको हेरचाह गर्नलाई एउटा गोठालो हुनलाई उहाँले मलाई नियुक्त गर्नुभएको हो। त्यसले गर्दाखेरि अब म लेख्ने कुरा रोज्छु कि या म पास्टरीय सेवकाई रोज्छु भन्दाखेरि म पास्टरीय सेवकाईलाई नै म निरन्तरता दिन्छु, किनकि यो चाहिँ तपाईँको मेरो चाहिँ पहिलो बोलावट हो हैन। त्यसले गर्दा अब गीत लेखन या साहित्य लेखन भनेको चाहिँ अब परमेश्वरले मलाई दिँदाखेरि मैले लेख्ने हो, कोर्ने हो, त्यसलाई व्यवस्थापन गर्ने हो, र त्यो गीत हो भनेदेखि त्यसलाई सङ्गीत भर्ने हो, त्यसलाई रेकर्ड गर्ने हो, कविता हो भने त्यसलाई कविताको एउटा पुस्तकको रूपमा प्रकाशित गर्ने हो, या अन्य कृति साहित्यका अन्य जेनराहरू हुन्छन् त्यो हो भनेदेखि अब त्यही प्रकारले गर्ने हो। त्यसले गर्दाखेरि मेरो पास्टरीय सेवकाईको कलिङ नै सबैभन्दा पहिलो कुरा हो। अब यो एल्बम निकाल्दाखेरि आर्थिक रूपमा पनि सक्षमै हुनुपर्छ, नत्र भने आर्थिक बेगर त यो असम्भव छ। के कस्तो व्यवस्थापन तपाईँले गर्नुभएको छ वा यो निकाल्दाखेरि कति चाहिँ खर्च जति लाग्यो होला भन्न मिल्छ भने? हजुर, यसमा धेरै साथीहरूको एकदमै महत्त्वपूर्ण हात छ। यो म आफैले गर्न सक्ने कुरा पनि थिएन। धेरै साथीहरूको सहयोग साथ, अब कति ठाउँहरूमा अब मैले काम गर्ने ठाउँहरूमा उहाँहरूको विशेष मलाई दिनुभएको छुट, र अब साथीभाइहरूले विशेष कलाकार साथीहरूले अब रेकर्डिङ स्टुडियोदेखि लिएर अन्य अब यो श्रद्धामा चाहिँ भएर काम गर्ने सबै साथीहरूको विशेष छुट, एकदमै सहुलियतको कारणले गर्दाखेरि नै आर्थिक भार कम पर्न गएको हो। नत्र भनेदेखि फेयरली तपाईँलाई भन्नु पर्दाखेरि चाहिँ एउटै गीत मात्रै पनि तपाईँको एकदमै रचना गर्नलाई, मतलब त्यसलाई सङ्गीत भरेर रेकर्ड गर्नलाई चाहिँ निकै नै पैसा पर्न जान्छ। अब तपाईँले बुझ्नुभयो कि मलाई साथी भाइहरूको सहायताले गर्दाखेरि चाहिँ यो श्रद्धालाई रिलिज गर्न सम्भव भएको हो। तपाईँको 9वटा गीतमा सबभन्दा मनपर्ने गीत तपाईँलाई कुन चाहिँ हो? अब हेर्नु, सन्तान भनेको त अब सबै जस्तो भए तापनि त्यो बराबर हुन्छ माया भन्ने कुरा होइन। तैपनि अब मध्येमा एउटा उत्कृष्ट लागेको भन्ने कुरा अवश्य पनि हुन्छ। अघि पनि अब यहाँ विशेष गरिकन हाम्रो अतिथि पाहुना वरिष्ठ सङ्गीतकारज्यूहरूले चाहिँ अब भनिसक्नुभयो कि औँल्याइसक्नु भएको छ होइन। जस्तो कि रोजा राईले गाउनुभएको यस एल्बमभित्रको श्रद्धाको चाहिँ गीत कलबरी डाँडा नियाली हेर्दा 1 नम्बर होइन। अनि तपाईँको त्यस पछाडि अनि अब तपाईँको हाम्रो राजु तामाङले गाउनुभएको अलमल अलमल, अनि अब तपाईँको विज्ञान बराइलीले गाउनुभएको तपाईँको वर्षेनी पाप भन्ने, त्यस पछाडि अब जस सुमन पेकाको एकदम उत्कृष्ट आवाजमा कति आशिषित मानिसौँ हामी भन्ने, यो प्रकारको एकदमै राम्रो गीतहरू छ। जुन मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो गीत चाहिँ यो भजनहरू यो एल्बममा समावेश भएको जुन चाहिँ रचनाहरू छ, यो चाहिँ मैले अरू कसैको लागि नभएर मैले आफ्नै लागि गरेको भन्ने मलाई त्यो फिल हो मेरो चाहिँ यसमा होइन। त्यसले गर्दाखेरि पनि यो म आफैलाई मन परेको कारणले गर्दाखेरि चाहिँ अब भनौँ न, अब सबै एकदमै उत्कृष्ट लाग्छ होइन। अब यसमा उत्कृष्ट मध्येमा पनि अब अझै त सही न्याय त अब श्रोताहरूले नै गर्नुहुनेछ होइन। अब यो गीतहरू तपाईँले गर्नुभयो, एल्बम पनि निकाल्नुभयो, एकदमै असल प्रकारले आज कार्यक्रम पनि भयो। यसलाई अब बजारीकरण पनि महत्त्वपूर्ण हुन्छ र त्यसबाट केही रिटर्न पनि तपाईँले आउनु पाए अर्को एल्बमको लागि तपाईँलाई पनि हौसला मिल्थ्यो। यो विषयमा तपाईँले अध्ययन गर्नु वा सोच्नुभएको केही छ कि छैन? मैले यो गीत मैले यो गीत चाहिँ अब रचना कालदेखि नै जब मैले रचना गर्न सुरु गरेँ, अनि जब
गर्दै गर्दाखेरि अनि तपाईँको चाहिँ मैले चाहिँ त्यस्तो प्रकारले त्यो कमर्सियल हिसाबले चाहिँ मैले सोचेको छैन, किनभने यो एकदम नितान्त यो प्रभुको महिमा होस् भनेर चाहिँ मैले चाहिँ यो श्रद्धामा चाहिँ मैले काम गरेको हो है, र मेहनत पनि त्यही प्रकारले गरेँ र मैले आफ्नो तर्फबाट सकेसम्म चाहिँ एकदमै कम त्रुटि गरेर चाहिँ मैले चाहिँ एल्बमलाई मैले रिलिज गरेको छु। अब रिटर्नको कुरा गर्दाखेरि अब त्यतिकै पनि यो गस्पल सङहरू हो होइन, त्यसले गर्दाखेरि म त्यस्तो आशा गर्न सक्दिनँ। तर यसलाई बजारीकरण गर्ने कुरामा चाहिँ अब पहिलाको जस्तो सिडीहरू अब विभिन्न प्रकारको बनाएर अहिले त्यो गर्ने समय पनि छैन, र अब मैले चाहिँ सकिनँ त्यो गर्नलाई। र अहिले चाहिँ अब युट्युब अब विभिन्न सामाजिक सञ्जालहरू मार्फत नै अनि यो श्रद्धालाई चाहिँ प्रमोट गर्ने चाहिँ योजना छ। अनि अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब बजारमा गइसकेपछि युट्युबमा यो अपलोड भइसकेपछि जुन चाहिँ अब राइजिस टिभीको च्यानलमा चाहिँ च्यानलमा यो अपलोड हुन्छ, अपलोड भइसकेपछि अब श्रोताहरूले हेरेर उहाँहरूले सब्सक्राइब गरिदिनु भयो भनेदेखि धेरैभन्दा धेरै चाहिँ हाम्रो मण्डलीका प्रियहरूले अब विश्वभरि छरेर बस्नुभएका हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यो गीत सङ्गीत सुन्न सक्नुहुनेछ। साथसाथमा अब त्यसबाट केही अब भोलि कमर्स अब एउटा भनौँ न एउटा केही बेनिफिट भएछ भने त्यो पनि ठिकै छ, अब भएन भनेदेखि त्यो पनि अब ठिकै छ। हजुर, सबै कुराबाट प्रभुको महिमा भएको होस्। हजुर, पक्कै नै। अब हामी लगभग अन्तिमतिर पनि छौँ। अब तपाईँले कहिलेकाहीँ तपाईँ लेख्नुहुन्छ, कहिलेकाहीँ गुनगुनाउनुहुन्छ कि हुँदैन? किनभने अब हामी क्रिस्चियन भएको चाहिँ प्रायः सबैजना चाहिँ गीत गाउँछौँ होइन, उसमा सेवा सङ्गतिमा। हजुर, एउटा सानो टुक्रा मिल्छ भने यही तपाईँको एउटा एल्बमबाट सुनौँ। किन मिल्दैन, मिलिहाल्छ होइन। अब मैले धेरै समय यो शब्दहरू लेख्दाखेरि मैले गुनगुनाएको छु। यही एल्बममा श्रद्धामा भएको एउटा गीत जो सुमन पेगाले गाउनु भएको छ, कति आशिषित। म 2 लाइन मात्रै, म सिङ्गर चाहिँ होइन है, बरु लय चाहिँ म दिन सक्छु है, त्यो चाहिँ हुन्छ। कति आशिषित मानिस हो हामी, सायद तपाईँ पनि गाउन सक्नुहुन्छ होला सबैले। अवश्य। यो अलिकति हाई भयो है, अलिकति यसलाई लोमा गाउँ है। कति आशिषित मानिस हो हामी, सुन्न पायौँ वचन, कति आशिषित मानिस हो हामी, सुन्न पायौँ वचन, अति गौरवशाली जाति हौँ हामी, बाँच्न पायौँ जीवन, बाँच्न पायौँ जीवन। धेरै धन्यवाद। धेरै अन्तिममा के भन्नुहुन्छ तपाईँलाई हेरिरहेका दर्शकहरूलाई? म सबै श्रोता अनि दर्शकहरूलाई विशेष गरिकन अब श्रद्धा एल्बम तपाईँहरूको आफ्नो सङ्गीत मानिदिनुहोस्, र विशेष गरिकन मण्डली को आराधना सेवा तपाईँको आफ्नो व्यक्तिगत जीवनमा पनि श्रद्धा एल्बमका गीतहरूलाई चाहिँ प्रयोग गरिदिनुहोस्। र विशेष गरिकन अब श्रद्धा एल्बम चाहिँ राइज एसिया टिभी च्यानलमा चाहिँ आज हामी अपलोड गर्दैछौँ, र यसको साथसाथमा अब मन पराइदिनुहोस् भनेर त म भन्दिनँ, सङ्गीत आफैमा मनपर्ने नै हुन्छ। र विशेष गरिकन हाम्रो राइज एसिया टिभी च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनुहोस्, र विशेष गरिकन म धन्यवाद दिन चाहन्छु तपाईँ विशेष गरिकन मिडियाका साथीहरूलाई जो आज विमोचन कार्यक्रममा आएर तपाईँहरूले साँच्चै नै एकदमै सुन्दरता बढाइदिनु भएको छ। तपाईँहरूको एकदम गरिमामय उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद। हुन्छ, तपाईँको यो अति नै बहुमूल्य समयको लागि हामी सबै मिडिया तर्फबाट धेरै धन्यवाद। धेरै धन्यवाद छ। थ्याङ्क यू। जय मसी। जय मसी हजुर।